तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। नेपाली शेयर बजारको क्षेत्रमा चाहिँ फेरि अर्को एउटा हाइड्रो पावर कम्पनीले चाहिँ आईपीओ निष्कासन गर्नको लागि आफ्नो आईपीओ निष्कासन मिति सार्वजनिक गरिसकेको छ र म आज यस भिडियो मार्फत चाहिँ यस कम्पनीले कति रकम बराबरको आईपीओ निष्कासन गर्दैछ, साथै आईपीओ कहिले निष्कासन गर्दैछ र यस कम्पनीको चाहिँ वित्तीय अवस्था कस्तो रहेको छ र यदि हामीलाई यस कम्पनीको आईपीओ परिहाल्यो भने चाहिँ कति टाइमको लागि होल्ड गर्ने र यस कम्पनीबाट हामीले कति प्रॉफिट गेन गर्न सकिन्छ भन्ने कुराको बारेमा चाहिँ म आज हजुरहरुलाई यस भिडियो मार्फत जानकारी गराउने छु। यस मैलुङ खोला हाइड्रो पावर कम्पनीले चाहिँ आईपीओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डले केही समय अगाडि स्वीकृति दिएको थियो भने अहिले चाहिँ यस कम्पनीले चाहिँ आईपीओ निष्कासन गर्नको लागि आफ्नो मिति पनि सार्वजनिक गरिसकेको छ र यस कम्पनीले चाहिँ यही साउनको 14 गतेबाट चाहिँ आईपीओ निष्कासन गर्दैछ। यस मैलुङ खोला हाइड्रो पावर कम्पनीले चाहिँ यही साउनको 14 गतेबाट 18 गतेसम्म चाहिँ आफ्नो आईपीओ निष्कासन मिति सार्वजनिक गरिसकेको छ र यदि 18 गतेसम्म पनि यस कम्पनीले निष्कासन गरेको सम्पूर्ण युनिट चाहिँ बिक्री भइसकेन भने चाहिँ यस कम्पनीले आफ्नो आईपीओ निष्कासन मिति चाहिँ बढाएर 28 गतेसम्म राखेको छ। र अब कुरा गरौँ यस कम्पनीले कति रकम बराबरको आईपीओ निष्कासन गर्दैछ भन्नुहुन्छ भने यस कम्पनीले चाहिँ 7,36,28,600 रकम बराबरको 7,36,286 किता शेयर चाहिँ निष्कासन गर्न लागेको छ र यस कम्पनीको शेयर चाहिँ हामीले प्रति किता 100 रुपैयाँको दरले खरिद गर्न सकिन्छ। र अब यस कम्पनीले निष्कासन गर्न लागेको टोटल युनिट्स मध्ये पनि केही प्रतिशत शेयर चाहिँ आफ्ना लगानीको आफ्ना कार्यालयमा कार्यरत कर्मचारीहरूको लागि यस कम्पनीले 2% ले हुन आउने 14,726 किता शेयर चाहिँ यस कम्पनीले आफ्नो कार्यालयमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको छ भने अर्को बाँकी 5% चाहिँ यस कम्पनीले सामूहिक लगानीको लागि सुरक्षित राखेको छ र बाँकी रहेको 6,84,746 किता चाहिँ यस कम्पनीले चाहिँ हामी जस्तो सर्वसाधारणको लागि निष्कासन गरेको छ। र शेयर रकमकै कुरा किताकै कुरा गर्ने हो भने यस कम्पनीले त्यति ठुलो युनिट मात्रामा चाहिँ आईपीओ निष्कासन गर्न लागेको छैन। यस कम्पनीको शेयर पनि जम्मा त्यही 10 किताको दरले त्यही 68,000 मानिसहरूले मात्र यस कम्पनीको शेयर हात पार्न सक्नुहुन्छ। यस कम्पनीले त्यति ठुलो रकम मात्रामा चाहिँ आईपीओ निष्कासन गर्न लागेको छैन। र अब यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्ने हो भने चाहिँ यस कम्पनीलाई रेटिङ गराउने क्रममा चाहिँ आईपीओ निष्कासन गर्दाखेरि रेटिङ गराउने क्रममा चाहिँ यस कम्पनीलाई केयर नेपालले चाहिँ केयर एनपीडी रेटिङ प्रदान गरेको छ र जसले चाहिँ रेटिङको कुरा गर्दा चाहिँ यसले एकदमै लो क्वालिटीको चाहिँ यस कम्पनीले रेटिङ पाएको छ। र यस कम्पनीको मेगावाट क्षमताकै कुरा गर्ने हो भने पनि यस कम्पनीको ले चाहिँ जम्मा 5 मेगावाट क्षमता रहेको छ यस जलविद्युत कम्पनीको र हामी 10 मेगावाट भन्दा तल क्षमता भएका जलविद्युत कम्पनीहरूलाई त्यस्तो राम्रो मानिदैन। जुन कम्पनीहरूको चाहिँ 10 मेगावाट भन्दा तल रहेको हुन्छ क्षमता त्यस्ता कम्पनीहरुमा हामीले इन्भेस्ट गर्दा चाहिँ हामीलाई रिस्क नै हुन्छ। त्यही भएर अब यस कम्पनीको फन्डामेन्टल सेक्टरहरु हेर्ने हो भने त्यति धेरै बलियो छैन र यस कम्पनीमा त्यति धेरै प्रॉफिट पनि हुन त अहिलेको समयमा बुल मार्केट चलिरहेछ, सायद प्रॉफिट त भइहाल्छ होला, तर जे भए पनि हामीले यस कम्पनीको शेयर यदि परिहाल्यो भने पनि धेरै लङ टर्मको लागि होल्ड गर्छु भनेर चाहिँ यस कम्पनीको शेयर नराख्नु होला। सर्ट टर्मकोमै बेच्दा राम्रो देख्छ, किन भन्दा अब यस कम्पनीको फन्डामेन्टल सेक्टर त्यस्तो बलियो छैन। त्यही माथि अब यस कम्पनीको मेगावाट क्षमता पनि एकदमै कम रहेको छ, जम्मा 5 मेगावाट क्षमता रहेको छ। र अब यस कम्पनी चाहिँ 2071 सालमा चाहिँ पब्लिक लिमिटेड कम्पनीमा चाहिँ रूपान्तरण भएर आफ्नो कार्य सञ्चालन गरिरहेको छ र यस कम्पनीले चाहिँ आफ्नो सम्पूर्ण कार्यहरू सञ्चालन गरेर विद्युत पनि उत्पादन गरिसकेको छ। यस कम्पनीले विद्युत उत्पादन गरिसकेको छ र यस कम्पनीको फन्डामेन्टल सेक्टरबाट चाहिँ त्यति धेरै बलियो चाहिँ देखिँदैन। र अब यस कम्पनीले आईपीओ निष्कासन गर्नको लागि पनि धेरै समय अगाडि नै 7 को पाइपलाइनमा रहेको थियो र यस कम्पनीले धेरै लामो समयपछि चाहिँ आईपीओ निष्कासन गर्नको लागि स्वीकृति पाएको छ। र अब यदि जो व्यक्तिहरूले यस कम्पनीको शेयर पर्छ त्यस्ता व्यक्तिहरूले चाहिँ यस कम्पनीको शेयर चाहिँ त्यस्तो लङ टर्मको लागि चाहिँ होल्ड नगर्दै राम्रो देख्छु, किन भन्दा यस कम्पनीको फन्डामेन्टल सेक्टर त्यति बलियो छैन। र अब शेयर चाहिँ
धेरैजनालाई पर्दैन, त्यही पनि जो व्यक्तिहरूलाई पर्छ उहाँहरूले चाहिँ अब सर्ट टर्मको लागि नै सर्ट टर्ममै यस कम्पनीमा इन्भेस्ट गरेर चाहिँ प्रफिट बुक गर्न चाहिँ राम्रो देख्छु म। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। थ्याङ्क यू।